नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षा नर्सरीदेखि मास्टर्स लेभलसम्मका हरेक माध्यमका अङ्ग्रेजीका साथसाथै नेपाली माध्यमका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु भएको पनि छ होला र यदि केही त्यस्ता कुराहरूमा कन्फ्युजन आएको छ, दोधार हुनुभएको छ, जान्नुभएको छैन भने तपाईले हामीलाई यो नम्बर माथि दिएको नम्बर 9849595895 मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यसैगरी आज म तपाईहरुलाई यो कक्षा 10 मा रहेको अनिवार्य विज्ञान है, यो एसई को हो। एसई कक्षा 10 को पहिला एसएलसी थियो, अहिले एसई छ हैन। त्यसको अनिवार्य विज्ञान भन्ने विषय लिएर आएको छु र मैले पाठ 1 र 2 को है, पाठ 1 र 2 मा रहेको बल र चापको भिडियोहरू बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेको छु र तपाईहरुले हाम्रो च्यानलबाट पढिरहनु पनि भइरहेको छ होला। र त्यस्तै आज मैले यो एकाइ 3 मा रहेको अथवा पाठ 3 मा रहेको ऊर्जा भन्ने पाठ लिएर आएको छु तपाईहरुलाई पढाउन र एसएलसी र एसईमा हैन विगतका केही वर्षहरूदेखि सोधिआएका प्रश्नहरू र त्यसका उत्तरहरू म यहाँ गराउँछु। प्रश्नहरू लेखेर राखेको छु, म तपाईलाई उत्तरहरू भनिदिनेछु र त्यसको यहाँ दिएका प्रश्नहरूको हल गर्नुभन्दा अगाडि हामीले के गर्नेछौँ त, पहिला यस पाठमा जान्नुपर्ने कुराहरू के हुन् म मुखले सरसरी भनिदिन्छु, तपाईहरुले सुन्नु होला र सक्नुहुन्छ भने टिप्पणी पनि गर्नु होला है त। त्यस्तै अब हामीले यस पाठमा के कुरा पढ्छौँ भन्दाखेरि ऊर्जा भनेको के हो हैन, ऊर्जा भनेको के हो, इनर्जी भनेको के हो, यो कुरा हामीले बुझ्नु पर्यो हैन। त्यस्तै ऊर्जाका स्रोतहरू के छन् हैन र ती स्रोतहरूको उपयोगिता के हो, के कसरी गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा छलफल गर्छौँ हैन। त्यस्तै सूर्यलाई ऊर्जाको मूल स्रोत हामीले लिन्छौँ हैन, तपाईहरुले पनि पढिसक्नु भएको छ। सूर्यलाई नै हामीले के गर्छौँ त, ऊर्जाको मूल स्रोत मान्छौँ है त। त्यस्तै ऊर्जा सङ्कटका समस्याहरू पहिचान गर्ने हैन र त्यसका समाधानहरू के कसरी गर्न सकिन्छ भन्ने कुरामा छलफल गर्नेछौँ। त्यस्तै वैकल्पिक ऊर्जाका स्रोतहरू वर्णन गर्छौँ हामी र दैनिक जीवनमा के कसरी प्रयोग गर्न सकिन्छ यस्ता बारेमा हामी छलफल गर्नेछौँ। त्यस्तै ऊर्जा संरक्षणका उपायहरू के हुन् यी कुरा पनि हामी यहाँ छलफल गर्नेछौँ है त। र त्यसपछि अब हामी जाउँ ऊर्जामा। ऊर्जा भनेको के हो भन्ने कुरा पनि हामीले थाहा पाउनु पर्यो हैन। ऊर्जालाई अङ्ग्रेजीमा इनर्जी भनिन्छ भन्ने कुरा तपाईलाई थाहा नै छ होला हैन, तपाईले पढिसक्नु भएको छ। त्यस्तै ऊर्जा भनेको कुनै पनि कार्य गर्न सक्ने क्षमता हैन, केही काम गर्न सकिन्छ भने त्यो क्षमतालाई हैन, काम गर्न सक्ने क्षमतालाई नै हामीले के भन्ने रहेछ त, ऊर्जा भन्ने रहेछौँ भन्ने कुरा तपाईले बुझ्नु पर्ने हुन्छ। त्यस्तै हामीले सूर्यलाई ऊर्जाको के लिन्छौँ त, मूल स्रोतको रूपमा लिन्छौँ है त। त्यस्तै हाम्रो दैनिक जीवनमा हैन, दिनदिनै हाम्रो दैनिक जीवनमा ऊर्जाको अति नै आवश्यक हुन्छ भन्ने कुरा तपाईलाई थाहा नै छ। त्यस्तै हाम्रो यो प्रकृतिमा, हाम्रो यो संसारमा हैन, हाम्रो यो तपाईले संसार भन्नुहुन्छ, हाम्रो यो अर्थमा, हाम्रो पृथ्वीमा भएका अथवा पाइने विभिन्न वस्तुहरू तथा पदार्थहरूबाट हामीले के गर्न सक्छौँ त, विभिन्न किसिमका ऊर्जाहरू हामीले लिन सक्छौँ है त। त्यस्तै प्रकाशीय ऊर्जाहरू भयो हैन, म्याग्नेटिक भन्नुहुन्छ, चुम्बकीय हुनसक्छ हैन, त्यस्तै तातोपनको हुनसक्छ, हिट इनर्जी भनेर तपाईले भन्न सक्नुहुन्छ हैन। यस्ता कुराहरू तपाईले बुझ्नुहुनेछ। त्यस्तै हाम्रो यो प्रकृतिमा पाइने हैन, बगेको पानी भयो, पेट्रोल कोइलाहरू भयो हैन, बतास हावाहुरीहरू भयो, दाउरा आदि सबै के हुन् त, ऊर्जा हुन् है त। यी के हुन् त, ऊर्जाका उदाहरणहरू हुन्। यी कुराहरू तपाईले बुझ्नुपर्छ। र त्यस्तै यसै प्रणालीमा ऊर्जालाई हामीले जुल एकाइमा नापिन्छ है त। तपाईलाई पछि यहाँ प्रश्नहरू आउन सक्छ, यसै प्रणालीमा हामीले ऊर्जालाई कुन एकाइमा नापिन्छ भनेर सोध्न सक्छ। जुल भन्ने एकाइमा हामीले ऊर्जालाई नाप्न सक्छौँ। र ऊर्जा भनेको के रहेछ त, कुनै पनि कार्य गर्न सक्ने, ध्यान दिएर सुन्नु होला, कुनै पनि कार्य गर्न सक्ने क्षमतालाई ऊर्जा भनिन्छ भन्ने कुरा तपाईले बुझ्नु पर्यो। त्यस्तै हैन, यस एकाइमा हामीले ऊर्जा र शक्तिका स्रोतहरू भयो हैन, जीवावशेषहरू ऊर्जाहरू भयो, खनिज तेलहरू भयो, जलविद्युत भयो, ऊर्जाका विकल्पहरू स्रोतहरू हुन सक्छन् हैन, वैकल्पिक स्रोतहरू हुन सक्छन्, जस्तै जैविक ऊर्जाहरू भयो, न्युक्लियर ऊर्जा भयो। त्यस्तै ज्वारभाटहरू भयो हैन, ज्वारभाट के कारणले
उत्पत्ति हुन्छ अरे चन्द्रमाको कारणले हुन्छ भन्ने कुरा तपाईँले पहिलो पाठमा पढिसक्नु भएको छ हैन। त्यस्तै वायु ऊर्जाहरू भए, हावाको माध्यमबाट के कसरी ऊर्जाहरू निकाल्न सकिन्छ भन्ने कुराहरू पढ्छौँ हैन। जियोथर्मल ऊर्जाहरूको बारेमा यहाँ हामी पढ्नेछौँ है त। त्यस्तै ऊर्जाका सङ्कटहरू आउन सक्छन् हैन। सङ्कटका कारणहरू के हुन् तीहरू हामी पढ्नेछौँ बिस्तारै। र त्यस्ता ऊर्जा सङ्कटलाई नवीकरण अनि कसरी रोकथाम गर्न सकिन्छ भन्ने कुरा पनि हामीले यस पाठमा यहाँ दिएका प्रश्नहरू हल गर्दै म तपाईँलाई सिकाउनेछु है त। त्यस्तै केही जान्न पर्ने कुराहरू छन् हैन। यी कुराहरूले तपाईँले ध्यान दिएर सुन्नु होला र सक्नुहुन्छ भने मैले बोलेको आधारलाई हैन सुनेर राम्रोसँग गहन विचार सुनेर तपाईँले आफ्नो कपीमा लेख्न सक्नुहुन्छ। म हरेक कुरालाई दुईचोटि दोहोऱ्याउँछु है त, यस्ता जान्नुपर्ने कुराहरू। त्यस्तै ऊर्जाको प्राथमिक स्रोतहरूको बारेमा हामीले बुझ्नुपर्छ है त। के बुझ्नु पर्यो त? ऊर्जाको प्राथमिक स्रोत हैन। त्यस्तै हाम्रो प्रकृतिमा हैन प्राप्त गरेकै अवस्थामा प्रयोग गर्न सकिने हैन, हाम्रो प्रकृतिमा प्राप्त हैन गरेकै अवस्थामा प्रयोग गर्न सकिने ऊर्जाको स्रोतलाई हामीले के भन्छौँ? ऊर्जाको प्राथमिक स्रोत भन्छौँ। जस्तै तपाईँले प्राइमेरी सोर्सेस भनेर सुन्नुभएको होला कतै हैन। त्यस्तै ऊर्जाको प्राथमिक स्रोत भनेको के रहेछ त? हाम्रो प्रकृतिमा प्राप्त गरेकै अवस्थामा प्रयोग गर्न सकिने ऊर्जाको स्रोतलाई हामीले के भन्ने रहेछौँ त? प्राथमिक स्रोत भन्ने रहेछौँ है त। ऊर्जाको प्राथमिक स्रोत भन्ने रहेछौँ। जस्तै के हुनसक्छ? हो, एउटा सूर्यको प्रकाश हुनसक्छ अथवा सूर्य ऊर्जा भन्न सक्नुहुन्छ। त्यस्तै वायु ऊर्जा भयो। त्यस्तै तपाईँलाई अरू पनि थाहा छ, अरू के हुनसक्छ ल भन्नुहोस्? सौर्य वायु भयो अथवा पानी ऊर्जा पनि भन्न सक्नुहुन्छ हैन। यी के हो भने त ऊर्जाका प्राथमिक स्रोतहरू हुन् है त। त्यस्तै अनवीकरणीय हैन, अनवीकरणीय ऊर्जाको स्रोतहरू भनेको के हो भन्ने बुझ्नु पर्यो। के अनवीकरणीय ऊर्जाको स्रोत भनेको के हो हामीले बुझ्नुपर्छ है त। त्यस्तै हाम्रो प्रकृतिमा निरन्तर प्राप्त गर्न नसकिने ऊर्जाको स्रोत जुन एकपटक प्रयोग भइसकेपछि के हुन्छ त? सकिन्छ हैन। पुनः प्रयोग गर्न सकिँदैन, पुनः निर्माण गर्न सकिँदैन। त्यस्ता ऊर्जाहरूलाई हामीले के भन्छौँ त? अनवीकरणीय ऊर्जाका स्रोतहरू भन्छौँ। जस्तै कोइलाहरू भए, पेट्रोलहरू भयो, डिजेलहरू भयो, यी सबै के हुन् त? अनवीकरणीय ऊर्जाको स्रोतहरू हुन् है त। फेरि भन्छु, हाम्रो प्रकृतिमा निरन्तर प्राप्त गर्न नसकिने ऊर्जाको स्रोतहरू जस्तो अथवा जुन स्रोतहरू एकपटक प्रयोग गरिसकेपछि पुनः प्रयोग गर्न सकिँदैन र पुनः निर्माण गर्न सकिँदैन, बनाउन सकिँदैन, त्यस्ता स्रोतहरूलाई हामीले के भन्ने रहेछ त? अनवीकरणीय ऊर्जाका स्रोतहरू भनेर रहेछौँ। जस्तै कोइला, पेट्रोल, डिजेलहरू है। त्यस्तै नवीकरणीय ऊर्जा भन्ने तपाईँले बुझ्नुपर्छ। त्यस्तै हाम्रो प्रकृतिमा निरन्तर प्राप्त भइरहने हैन ऊर्जाका स्रोतहरू भए वा एकपटक प्रयोग भइसकेपछि पनि हामीले फेरि आवश्यक परे पुनः सजिलै विकास गर्न सक्छौँ, फेरि बनाउन सक्छौँ हैन। त्यस्ता ऊर्जाका स्रोतलाई हामीले के भन्छौँ? नवीकरणीय ऊर्जाका स्रोतहरू भन्छौँ। जस्तै बायोमासहरू भए हैन, बायोग्यास पनि भयो, बायो ऊर्जा भयो, पानी ऊर्जाहरू भयो है त। त्यस्तै न्युक्लियर फ्युजन भनेको के हो यो पनि जान्नु पर्यो हैन। न्युक्लियर फ्युजन प्रतिक्रिया भन्छ है त, प्रोसेस भन्छ। त्यस्तै न्युक्लियर फ्युजन प्रतिक्रिया भनेको के हो भन्दाखेरि अत्याधिक चाप हैन, धेरै प्रेसर र हैन, चाप भनेको तपाईँलाई थाहा छ प्रेसर र अत्याधिक तापको उपस्थितिमा सानो तत्त्व जस्तै हाइड्रोजनहरू हुनसक्छ, हाइड्रोजनका तत्त्वका के साना तत्त्वहरूका परमाणुहरू संयोजन भई ठुलो तत्त्वका परमाणुहरू र ऊर्जा निर्माण हुने प्रतिक्रियालाई न्युक्लियर फ्युजन प्रतिक्रिया भनिन्छ भनेको छ है। त्यस्तै न्युक्लियर फ्युजन भनेको के रहेछ त? अत्याधिक धेरै नै चाप र तापको उपस्थितिमा सानो तत्त्वका परमाणुहरूलाई एक आपसमा संयोजन गराई हैन ठुलो तत्त्वका परमाणुहरू र ऊर्जा निर्माण हुने प्रतिक्रियालाई नै हामीले के भन्ने रहेछ त? न्युक्लियर फ्युजन प्रतिक्रिया भन्ने रहेछौँ भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ होला। त्यस्तै म अर्को भन्छु, न्युक्लियर फिसन हैन। फ्युजन भनेको जोड्ने भयो हैन, दुईवटालाई एकै ठाउँमा राखेर संयोजन गर्ने भयो। अब फिसन भनेको के हो त? न्युक्लियर पावर प्लान्टहरूमा हैन नियन्त्रित रूपमा रेडियोधार्मी तत्त्वहरू जस्तै युरेनियम भनेर तपाईँले सुन्नुभएको छ। युरेनियम के हो त? एउटा रेडियोधार्मी के हो? तत्त्व हो है त। त्यस्तै न्युक्लियर पावर प्लान्टहरूमा निरन्तर रूपमा रेडियोधार्मी तत्त्वहरू
जस्तै युरेनियम भयो, युरेनियमका परमाणुहरूलाई स्वतन्त्र न्युट्रनले हिर्काउँदा होइन, एउटा सानो न्युट्रन हुन्छ, सानो हाम्रो आँखाले देख्दैनौँ, त्यसले हिर्काउँदाखेरि ती तत्त्वहरूका होइन, ती तत्त्वहरूको परमाणुहरू टुक्रिएर अन्य हलुका तत्त्वहरूमा परिणत हुन्छ होइन। परमाणुहरू बन्ने प्रतिक्रियालाई हामीले के भन्छौँ, न्युक्लियर फिसन प्रतिक्रिया भनिन्छ है त। त्यस्तै यो तपाईँले जापानमा एटम बम खसालिएको भनेर सुन्नुभएको थियो होला, त्यो के हो त, एउटा न्युक्लियर फिसन भयो है त, फिसन है। ठुलो सानो सानो टुक्रिँदै टुक्रिँदै के हुन्छ, त्यसले धेरै इनर्जीहरू, त्यसले धेरै ऊर्जाहरू उत्पन्न गर्छ, जसको कारणले यो सारा विश्वलाई नै के गर्न सक्छ, ध्वस्त गराउन सक्छ है त। त्यस्तोलाई हामीले के भन्ने रहेछौँ, न्युक्लियर फिसन प्रतिक्रिया भन्ने रहेछौँ। त्यस्ता अब हामीले के बुझौँ भन्दा ऊर्जाका वैकल्पिक स्रोतहरू के हुन् भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। जस्तै के हुनसक्छ भन्नुहोस्, ऊर्जाका वैकल्पिक स्रोतहरू के हुनसक्छ, जस्तै परम्परागत रूपमा प्रयोग गरिँदै आएका होइन, हाम्रो बाबुबाजे पुर्खाहरूले प्रयोग गर्दै आएका ऊर्जाका मुख्य स्रोतहरूको होइन विकल्पको रूपमा प्रयोग गर्न सकिने ऊर्जाका स्रोतहरूलाई ऊर्जाका वैकल्पिक स्रोतहरू भनिन्छ। फेरि सुन्नुहोस्, हाम्रो बाबुबाजेहरूले होइन अथवा परम्परागत रूपमा प्रयोग गर्दै आएका ऊर्जाका मुख्य स्रोतहरूको विकल्पको रूपमा प्रयोग गर्न सकिने ऊर्जाका स्रोतहरूलाई ऊर्जाका वैकल्पिक स्रोतहरू भन्न सकिन्छ। जस्तै हामीले पहिला ग्यास होइन, हामीले खाना पकाउँदाखेरि के हुन्थ्यो, दाउराहरूबाट पकाउँथ्यौँ, अहिले के भयो, इलेक्ट्रिक। अब हामीले विद्युतीय सामग्रीहरू प्रयोग गरेर खानाहरू पकाउन थालेका छौँ, हो यसलाई के भन्छ, वैकल्पिक स्रोतहरू भनिन्छ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ होला। तपाईँ घरमा पनि इलेक्ट्रिक ग्यासहरू होला होइन, इलेक्ट्रिक चुलोहरू होला अथवा ग्यासहरू प्रयोग गर्नुहुन्छ, यी सबै के हुन्छ, वैकल्पिक रूपमा प्रयोग गरिएका ऊर्जाका स्रोतहरू हुन्। त्यस्तै ऊर्जा सङ्कट भनेको के हो, वर्तमान विश्वमा होइन अहिलेको विश्वमा खपत भइरहेका ऊर्जाका स्रोतहरूका भण्डारहरू के रित्तिएपछि ऊर्जाको अभाव आइपर्ने सङ्कटलाई नै हामीले के भन्छौँ, ऊर्जा सङ्कट भन्छौँ है त। जस्तै अहिले समयमा हामीले जे जति ऊर्जाका स्रोतहरू प्रयोग गरिरहेका छौँ, त्यस्तै आउने समयमा ती स्रोतहरूका भण्डारहरू हुनसक्छ होइन, ती स्रोतका भण्डारहरू रित्तिएपछि आउने ऊर्जाको सङ्कटलाई नै हामीले के भन्ने रहेछौँ त, ऊर्जा सङ्कट भनिने रहेछ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै ऊर्जा सङ्कटका मुख्य कारणहरू के हुन् भन्ने कुराहरू पनि तपाईँलाई प्रश्नमा सोध्न सक्छ। त्यस्तै म भनिदिन्छु, तपाईँहरूले ध्यान दिएर सुन्नु होला है त। अब के कारणहरूले गर्दाखेरि ऊर्जा सङ्कटहरू आउन सक्छ भन्ने कुराहरू हुन्। त्यस्तै अहिले वर्तमानमा अहिलेको ऊर्जाका स्रोतहरूको उचित संरक्षण नगर्नाले होइन, नगरिनाले होइन हाम्रो बानी के हुन्छ, जस्तै हामीले अब पङ्खा चलाउँछौँ, कता कता घुम्न जान्छौँ आउँछौँ होइन, इलेक्ट्रिसिटी त्यो विद्युत त सकियो होइन। त्यस्तै खाना पकाउँदाखेरि हामीले भरको ठुलो आगो बालेर पकाउनु हुँदैन होइन, दाउराहरू छिटो सकिन्छ। अहिले छिटो सकियो भने के हुन्छ, जङ्गलहरू फडानीहरू हुन्छ, फडानी भयो भने के हुन्छ, अब आउने भावी पछि आउने होइन जुन हाम्रा पिँढीहरू छन् उनीहरूले त्यसको प्रयोग गर्न पाउँदैनन् भनेको। त्यस्तै ऊर्जाका उपलब्ध स्रोतहरूको उपयोग विवेकपूर्ण र मितव्ययी नहुनु होइन, यसैले पनि के हुन्छ, ऊर्जा सङ्कट निम्ताउने रहेछ। त्यस्तै ऊर्जाका वैकल्पिक स्रोतहरूको विकास तथा प्रयोगहरू नगर्नुले होइन, त्यस्तै जनसङ्ख्या वृद्धि, पहिलो कारण त जनसङ्ख्या वृद्धि हो होइन, जनसङ्ख्या वृद्धिले गर्दा ऊर्जाका स्रोतहरूको माग वृद्धि हुनु होइन, दिन प्रतिदिन जनसङ्ख्या बढिरहेको छ होइन, त्यस्तै ऊर्जा खपत पनि के गरिरहेको छ, दिन प्रतिदिन बढिरहेको छ। त्यस्तै जति धेरै ऊर्जाहरू खपत भयो त्यति नै के हुन्छ, ऊर्जाहरू सकिने चान्सहरू के गर्छ, बढ्दै जान्छ भन्ने कुराहरू हामीले यहाँ छलफल गरिसकेका छौँ। र यी थिए तपाईँहरूले जान्नुपर्ने कुराहरू, तपाईँहरूले जान्नु होला जसरी भए पनि होइन, यताउता खोजेर लेख्नु होला। अब हामी यो समूह कमा रहेको ग्रुप एमा रहेको प्रश्नहरू म गर्न गइरहेको छु 1/3 मा होइन, धेरै विगतमा होइन पहिलेदेखि नै सोधिएका प्रश्नहरू यहाँ छन्। त्यस्तै हरेक प्रश्नले कति लिन्छ त, 1 अङ्क लिन्छ है त, 1 मार्क्स इच भनेर मैले यहाँ लेखेको छु। त्यस्तै अब हामी सुरु गरौँ है त। अब यहाँ तपाईँलाई सोधेको छ, नवीकरणीय ऊर्जाको स्रोत भनेको के हो भनेर सोधेको छ। के भनेको छ, नवीकरणीय ऊर्जाको स्रोत भनेको के हो भनेर सोधेको छ। अब हामीले यसको उत्तर लेख्नुपर्छ। अब हामीलाई थाहा छ हाम्रो प्रकृतिमा के छ त, निरन्तर प्राप्त भइरहने। अब तपाईँहरूले लेख्नुहोस् अनि म तपाईँलाई सिकाउँछु है त। ल सबैजनाले सार्नुहोस् है त।
प्रकृतिमा निरन्तर प्राप्त भइरहेका अथवा भइरहने, लेख्नुहोस्, भइरहने हाम्रो प्रकृतिमा निरन्तर प्राप्त भइरहने ऊर्जाका स्रोत, ऊर्जाका अथवा ऊर्जाको स्रोत वा एक पटक प्रयोग भइसकेपछि वा एक पटक प्रयोग भइसकेपछि पनि आवश्यक परे पुनः सजिलै भइसकेपछि आवश्यक परे पुनः भनेको फेरि है त, पुनः सजिलै विकास गर्न सकिने हैन, सजिलै विकास गर्न सकिने ऊर्जाको स्रोतलाई हामीले के भन्छौँ भन्नुहोस्, ऊर्जाको स्रोतलाई के भन्छ, नवीकरणीय भनिन्छ है त, नवीकरणीय ऊर्जाको स्रोत भनिन्छ है त। हेर्नुहोस्, स्रोत भनिन्छ जस्तै के हुनसक्छ, तपाईँलाई मैले भनेको थिएँ सौर्य ऊर्जा भयो, न बायोमास ऊर्जा भयो, वायु ऊर्जा भयो है त। ल जस्तै भनेर यहाँ लेखौँ, जस्तै बायोमास भनेर तपाईँले लेख्न सक्नुहुन्छ, बायोमास ऊर्जा भनेर लेख्नु होला। त्यस्तै वायु ऊर्जा भयो, त्यस्तै सौर्य ऊर्जा भयो है त, आदि भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। यसरी तपाईँले उत्तर लेख्नु पर्ने हुन्छ। तपाईँले सोध्न सक्छ नवीकरणीय ऊर्जाको स्रोत भनेको के हो भनेर सोध्न सक्छ। हेर्नुहोस्, यहाँ तपाईँलाई 2074 साल, 2071 साल, 2068 सालमा हैन, र त्यस्तै 2070 सालमा पनि सोधेको थियो। के रहेछ त, नवीकरणीय ऊर्जा भनेको प्रकृतिमा निरन्तर रूपमा हैन, हाम्रो यो प्रकृतिमा निरन्तर रूपमा प्राप्त भइरहेको ऊर्जाको स्रोत वा एकपटक प्रयोग भइसकेपछि आवश्यक परे पुनः सजिलै विकास गर्न सकिने ऊर्जाको स्रोतलाई हामीले के भनिरहेछौँ, नवीकरणीय ऊर्जाको स्रोत भनिरहेछ। जस्तै के रहेछ त, बायोमास ऊर्जाहरू भयो हैन, वायु ऊर्जाहरू भयो, सौर्य ऊर्जा भयो हैन, पानी ऊर्जाहरू भयो हैन, बगेको पानी भयो, यी सबै के हुन्छ, नवीकरणीय ऊर्जाका स्रोतहरू हुन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को प्रश्न छ, हेर्नुहोस्, सार्नु होला है त। ट्याक्क सार्न गाह्रो हुन्छ भने के गर्न सक्नुहुन्छ, तपाईँले भिडियोलाई एकछिन रोकेर तपाईँले सार्न सक्नुहुनेछ। त्यस्तै 2 नम्बरमा छ ऊर्जाका वैकल्पिक स्रोतहरू परिभाषा लेख्नुहोस् भनेको छ। ऊर्जाका वैकल्पिक हैन स्रोतहरूको परिभाषा लेख्नुहोस् भनेर यहाँ तपाईँलाई दिएको छ। के होला, अब मैले अघि भनेको थिएँ हैन, हाम्रो परापूर्व कालहरूदेखि चल्दै आएका हैन ऊर्जाका मुख्य स्रोतहरू भए, जस्तै खनिज तेल भयो, बिजुली, प्राकृतिक ग्यासहरू भयो हैन, आदिको विकल्पको रूपमा प्रयोग गर्न सकिने ऊर्जाका स्रोतहरूलाई नै हामीले के भन्छौँ, ऊर्जाका वैकल्पिक स्रोतहरू भनेर भन्न सकिन्छ। अब त्यही लेख्नुहोस्, परम्परागत रूपमा प्रयोग गरिँदै अथवा हुँदै आएका ऊर्जाका मुख्य स्रोतहरू जस्तै के हुन सक्छ, बिजुली भयो, त्यस्तै खनिज तेलहरू भए, खनिज भएछ, खनिज लेख्नुहोस्, त्यस्तै के भयो, प्राकृतिक ग्यासहरू भयो,
प्राकृतिक ग्यास आदि भयो हैन, ग्यास आदि भनेर मैले लेखेँ हैन। प्राकृतिक स्रोतहरूको मुख्य स्रोतहरूको विकल्पको है त विकल्पको रूपमा प्रयोग गरिने अथवा गर्न सक्ने ऊर्जाका स्रोतहरूलाई हामीले के भन्छौँ त भन्नुहोस्, ऊर्जाका वैकल्पिक स्रोतहरू भनिन्छ। ऊर्जाका वैकल्पिक स्रोतहरू भनिन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। के रहेछ ऊर्जाका वैकल्पिक स्रोतहरूको परिभाषा? परम्परागत हैन, पहिलेदेखि नै हैन, परम्परागत रूपमा प्रयोग गर्दै आएका ऊर्जाका मुख्य स्रोतहरू जस्तै बिजुली भयो हैन, प्राकृतिक तेलहरू भयो, ग्यासहरू भयो, खनिज तेलहरू भयो आदिको हैन विकल्पको रूपमा प्रयोग गर्न सकिने ऊर्जाका स्रोतहरूलाई हामी ऊर्जाका वैकल्पिक स्रोतहरू भन्न सक्ने रहेछौँ। त्यस्तै अर्को छ अनवीकरणीय ऊर्जाको स्रोतको परिभाषा दिनुहोस् भनेको थियो। हेर्नुहोस्, अघि पनि मैले तपाईँलाई भनिसकेको छु अगाडि, अहिले पनि फेरि पुनः यहाँ दिएको छ, हामी गरौँ है त। के हुनसक्छ ल भन्नुहोस्? अनवीकरणीय भनेको के हो? पुनः प्रयोग गर्न नसकिने। अब हेर्नुहोस् है, प्रकृतिमा लेख्नुहोस् निरन्तर प्राप्त गर्न नसकिने ऊर्जाको स्रोत हैन, जुन एक पटक प्रयोग गरिसकेपछि पुनः प्रयोग गर्न सकिँदैन। पुनः सजिलै अथवा पुनः निर्माण गर्न सकिँदैन। पुनः प्रयोग अथवा निर्माण भनेर लेखौँ ल। निर्माण फेरि बनाउन सकिँदैन भनेको है त। जस्तै तपाईँले अहिले डिजेल, अहिले त डिजेलको खानीहरू छ हैन, ती खानीहरू रित्यो भने फेरि तपाईँले डिजेल पेट्रोलहरू बनाउन सक्नुहुन्छ, मट्टीतेलहरू बनाउन सक्नुहुन्छ त? हामीले बनाउन सक्दैनौँ है त। हो त्यस्तै पुनः निर्माण गर्न सकिँदैन। त्यसलाई हामीले के भन्छौँ? अनवीकरणीय। लेख्नुहोस्, अनवीकरणीय ऊर्जाको अथवा ऊर्जाका स्रोत भनिन्छ। जस्तै के हुन सक्छ? कोइला, पेट्रोल है त। कोइला, पेट्रोल आदि। ल तपाईँलाई फेरि भन्छु, प्रकृतिमा निरन्तर प्राप्त गर्न नसकिने ऊर्जाको स्रोतहरू हैन, जुन एक पटक प्रयोग गरिसकेपछि पुनः निर्माण गर्न सकिँदैन, त्यस्ता स्रोतहरूलाई हामीले के भनिरहेछौँ? अनवीकरणीय ऊर्जाका स्रोतहरू भन्ने रहेछौँ। जस्तै के रहेछ नि त? कोइला, पेट्रोलहरू रहेछ भन्ने कुरा तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै 4 नम्बरमा सोधेको छ, यहाँ तपाईँलाई के सोधेको छ? सूर्यमा हुने न्युक्लियर प्रतिक्रियालाई परिभाषा गर्नुहोस् भनेको छ। हेर्नुहोस्, अब के छ? हाम्रो यो सूर्य छ हैन, सूर्यमा के हुने रहेछ त? न्युक्लियर प्रतिक्रिया हुने रहेछ, अर्थात् न्युक्लियर फ्युजन प्रतिक्रिया हुन्छ हैन। अब यसले के भन्छ? यसको परिभाषा लेख्नुहोस् भनेको छ है त। अब हामीले यहाँ लेख्नु पर्यो, सूर्यमा हुने
न्युक्लियर लर भन्छ है त, यर भन्दैन, न्युक्लियर भन्छ। न्युक्लियर क्रियालाई हामीले के भनेर रहेछौँ त भन्नुहोस्, न्युक्लियर फ्युजन भन्छौँ है त। यहाँनिर गल्ती भएको छ, हेर्नुहोस्, न्युक्लियर हो नि त, न्युक्लियर के भन्छौँ, फ्युजन भन्छौँ। न्युक्लियर फ्युजन प्रतिक्रिया भनिन्छ। ल अब हामीले लेख्नु पर्यो होइन। अब न्युक्लियर प्रतिक्रिया अथवा न्युक्लियर फ्युजन प्रतिक्रिया भनेको के हो, यसको परिभाषा हामीले दिनुपर्ने हुन्छ। के हो भन्नुहोस्, अत्याधिक चाप र तापको उपस्थितिमा, लेख्नुहोस्, ताप र चापको केमा उपस्थितिमा सानो तत्त्व वा परमाणुहरू संयोजन भई ठुलो तत्त्व परमाणु र ऊर्जाको निर्माण हुने प्रतिक्रियालाई हामीले के भन्छौँ त भन्नुहोस्, थर्मोन्युक्लियर के भन्छौँ, फ्युजन प्रतिक्रिया भनिन्छ है त। के भनिन्छ, थर्मोन्युक्लियर है, लेख्नुहोस्, थर्मोन्युक्लियर फ्युजन प्रतिक्रिया भनिन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। ल सूर्यमा हुने न्युक्लियर प्रतिक्रियाको रहेछ थर्मोन्युक्लियर फ्युजन रहेछ हैन। त्यस्तै थर्मोन्युक्लियर फ्युजन भनेको के रहेछ, अत्याधिक ताप र चापको उपस्थितिमा सानो तत्त्व वा परमाणुहरू संयोजन भई ठुलो तत्त्व परमाणु र ऊर्जाको निर्माण हुने प्रतिक्रियालाई थर्मोन्युक्लियर फ्युजन प्रतिक्रिया भनिने रहेछ। त्यस्तै 5 नम्बरमा हेर्नुहोस्, न्युक्लियर ऊर्जा भनेको के हो भनेर यहाँ तपाईँलाई सोधेको छ। के भनेको छ, न्युक्लियर ऊर्जा भनेको के होला भनेर यहाँ तपाईँलाई सोधेको छ है त। अब हामीले लेख्नु पर्यो, के होला, ल भन्नुहोस् त। ल लेखौँ है त। न्युक्लियर फ्युजन प्रतिक्रिया तथा न्युक्लियर फिसन प्रतिक्रियाबाट प्राप्त हुने ऊर्जालाई हामीले के भन्छौँ, न्युक्लियर ऊर्जा भनिन्छ। अब लेख्नुहोस् है त, न्युक्लियर फ्युजन प्रतिक्रिया र न्युक्लियर के हो भन्नुहोस्, फिसन प्रतिक्रियाबाट प्राप्त हुने के ऊर्जालाई के भन्छौँ, न्युक्लियर के भन्छौँ त, ऊर्जा भन्छौँ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। हेर्नुहोस् कति छ, हेर्नुहोस् अगाडि मैले भनेको कुराहरू यहाँ आइरहेका छन्। न्युक्लियर ऊर्जा भनेको के रहेछ त, न्युक्लियर फ्युजन प्रतिक्रिया हैन, दुई प्रकारका हुन्छन्, एउटा न्युक्लियर फ्युजन र अर्को न्युक्लियर फिसन हो। यीबाट प्राप्त हुने ऊर्जालाई हामीले के भन्ने रहेछ त, न्युक्लियर ऊर्जा भन्ने रहेछौँ है त।
त्यस्तै अर्को तपाईँलाई सोधेको छ जैविक ऊर्जा भनेको के हो भनेको छ। अब जैविक ऊर्जा भनेको के हो तपाईँलाई थाहा नै छ हैन। जस्तै अब बायोग्यासहरू भयो, पराल, भुस आदि दाउरा बाट प्रयोग गर्न सकिने ऊर्जालाई जैविक के भन्छौँ, ऊर्जा भन्छौँ है त। अब लेखौँ यहाँ बायोमास बायोग्यास पराल दाउरा भुसा आदिबाट ल भुस आदिबाट प्राप्त गर्न सकिने ऊर्जालाई प्राप्त गर्न सकिने ऊर्जालाई के भन्छौँ त, जैविक ऊर्जा भन्छौँ अथवा ऊर्जा भनिन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। हेर्नुहोस् यसरी परिभाषाहरू सोध्छ है त एक मार्क्समा। के रहेछ, बायोमास बायोग्यास पराल दाउरा भुस आदिबाट प्राप्त गर्न सकिने ऊर्जाहरूलाई हामीले के भनिरहेछ त, जैविक ऊर्जा भनिन्छ भनेर हामीले लेख्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ जलविद्युत भनेको के हो भनेको छ। अब के हो जलविद्युत भनेको तपाईँहरूलाई थाहा छ हैन। जलविद्युत आयोजनाहरू भन्नुहुन्छ हैन। के हो त, पानीको सहायताबाट हैन टर्बाइनलाई घुमाएर हैन हामीले उत्पादन गरिने विद्युतलाई हामीले के भन्छौँ, जलविद्युत भनिन्छ। अब लेख्नुहोस् पानीको सहायताबाट, सहायता भनेर लेख्नुपर्छ है त, यताबाट सहायताबाट टर्बाइनलाई घुमाएर हैन, टर्बाइनलाई घुमाएर अथवा टर्बाइन घुमाएर प्राप्त गर्न सकिने हैन अथवा उत्पादन गरिने केलाई विद्युतलाई के भन्छौँ त, जलविद्युत भन्छौँ है त। जलविद्युत भनिन्छ भनेर यसरी तपाईँले लेख्नुपर्ने छ। जलविद्युत भनेको के रहेछ त, हामीले पानीको सहायता हैन पानीलाई प्रयोग गरेर टर्बाइनलाई घुमाएर उत्पादन गरिने विद्युतलाई नै हामीले के भन्छौँ, जलविद्युत भन्छौँ है त। जल भनेको पानी है त, पानीको सहायताबाट टर्बाइनलाई घुमाएर उत्पादन गरिएको विद्युतलाई हामीले के भनिरहेछ त, जलविद्युत भनिने रहेछ भन्ने कुरा तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै छ अर्को हेर्नुहोस् 8 नम्बरमा बायोमास भनेको के हो भनेको छ है त। बायोमास भनेको के हो भन्ने कुरा तपाईँलाई थाहा नै हुनुपर्छ। अब भुसा परालहरू भए हैन, छुवालीका टुक्राहरू भए हैन, त्यस्ता टुक्राहरूलाई मेसिनद्वारा खाँदेर बनाइएका टुक्राहरूको हैन टुक्राहरूलाई हामीले के भन्छौँ, बायोमास भनिन्छ है त। अब लेख्नुहोस् काठको धुलो पराल भुस र छुवालीका तपाईहरुले आफै मिलाएर पनि लेख्न सक्नुहुन्छ है त। छुवालीका टुक्राहरूलाई मेसिनद्वारा खाँदेर बनाइएका टुक्राहरूलाई हैन टुक्राहरूलाई मेसिनद्वारा खाँदेर बनाइएका टुक्राहरूलाई हामीले के भन्छौँ, बायोमास भन्छौँ है त। बायोमास भनिन्छ। यसलाई अङ्ग्रेजीमा पनि बायोमास भन्छ है, बायोमास भन्छ है त। ल यो पनि तपाईले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ 9 नम्बरमा नवीकरणीय शक्तिको स्रोत हैन शक्तिको स्रोतको दुईवटा उदाहरणहरू दिनुहोस् भनेको छ। नवीकरणीय हैन हामीले माथि पनि हामीले गरिसकेका छौँ। दुईवटा उदाहरणहरू म लेख्छु, एउटा बायोमास ऊर्जा एउटा वायु ऊर्जा भनेर लेख्दिनु ल है। तपाईहरुले मिलाएर लेख्नुपर्ने हुन्छ।
एउटा के हुन्छ बायोमास ऊर्जा भनेर लेखेँ। फेरि पुनः प्रयोग गर्न सकिने, हामीले चाहेको बेला आवश्यकता परेको बेलामा हामीले फेरि बनाउन सक्छौँ है त। एउटा बायोमास ऊर्जाहरू भयो, अर्को के भयो, अर्को वायु ऊर्जा भनेर मैले यहाँ लेखेँ। त्यसै तपाईँले अरू पनि थप्न सक्नुहुन्छ। पानीको ऊर्जा हुन्छ, पानी बगेको पानी होइन, पानी त कहिले पनि सकिँदैन। त्यस्तै अर्को 10 नम्बरमा छ, लेख्नु होला है त, यी सबै कुराहरू लेख्नु होला। त्यस्तै 10 नम्बरमा छ के भनेको छ, खनिज तेल, जलविद्युत, ज्वारभाट ऊर्जा र कोइला मध्ये कुन कुन अनवीकरणीय ऊर्जाका स्रोतहरू हुन् भनेर यहाँ तपाईँलाई सोधेको छ। यो 2072 सालमा सोधेको थियो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हरेक प्रश्नको पछाडि एसएलसी एसई भनेर यसरी लेखेका छौँ हामीले होइन। यो सोधिएका प्रश्न यति वर्षमा सोधिएका थिए। त्यस्तै यहाँ तपाईँलाई प्रश्न नम्बर 10 ले के भनेको छ, खनिज तेल, जलविद्युत, ज्वारभाट ऊर्जा र कोइला मध्ये कुन अनवीकरणीय ऊर्जाका स्रोतहरू हुन् भनेको छ। अब हामीले लेख्नु पर्ने हुन्छ है त। त्यस्तै खनिज तेल भयो होइन, जलविद्युत भयो, ज्वारभाट ऊर्जा र कोइला मध्ये कुन कुन हुन् त, तेल र कोइला अनवीकरणीय ऊर्जाका स्रोतहरू हुन् है त। अब तपाईँ लेख्नुपर्छ, कसरी लेख्नु पर्यो, खनिज तेल र कोइला। अब यसरी लेखौँ सिधै, खनिज तेल र कोइला अनि यिनीहरूलाई हामीले फेरि पुनः बनाउन सक्दैनौँ है त। कोइला के हो त, अनवीकरणीय ऊर्जाका स्रोतहरू हुन् भनेर लेख्नुहोस्। अनवीकरणीय ऊर्जाका स्रोतहरू हुन् भनेर तपाईँले लेख्न सक्नुहुनेछ। हेर्नुहोस् के हुन्, यो जलविद्युत, ज्वारभाट ऊर्जा यिनी के हुन् त, नवीकरणीय ऊर्जाहरू हुन् है त। यिनीलाई फेरि हामीले बनाउन सक्छौँ। तर खनिज तेलहरू होइन, यो तल जमिन मुनिबाट निकालिएका तेलहरू भए, त्यस्तै जमिन तलबाट निकालिएका कोइलाहरू सकिन्छ होइन। यस्तो सकिने भएकाले होइन, फेरि हामीले बनाउन नसकिने भएकाले यस्तालाई हामीले अनवीकरणीय ऊर्जा भनेका थियौँ होइन। माथि परिभाषा पनि लेखिसकेका छौँ है। त्यस्तै 11 नम्बरमा छ, ऊर्जा सङ्कट भनेको के हो भनेर यहाँ तपाईँलाई सोधेको छ। ऊर्जा सङ्कट भनेको के हो, पृथ्वीमा इन्धनको भण्डार रित्तिनु है त। पृथ्वीमा इन्धनको भण्डार रित्तिनु भनेर पनि लेख्न सक्नुहुन्छ। रित्तिएपछि आउने सङ्कट हो नि त होइन। रित्तिएपछि ऊर्जाको अभावमा आइपर्ने चरम सङ्कटलाई होइन, ऊर्जाको अभावमा आइपर्ने चरम सङ्कट लेख्नुहोस्। आइपर्ने के, चरम सङ्कटलाई नै हामीले के भन्छौँ, ऊर्जा सङ्कट भन्छौँ है त। ऊर्जा सङ्कट भनिन्छ भनेर लेख्नुपर्ने हुन्छ। त्यस्तै फेरि हेर्नुहोस्, हाम्रो यो पृथ्वीमा इन्धनको भण्डारहरू रित्तिएपछि ऊर्जाको अभावमा आइपर्ने सङ्कटहरू अथवा चरम सङ्कटलाई हामीले के भन्छौँ, ऊर्जाको अथवा ऊर्जा सङ्कट भनिन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ, थर्मोन्युक्लियर फ्युजन प्रतिक्रिया भनेको के हो भनेको छ होइन। हामी माथि पनि पढेका थियौँ। थर्मोन्युक्लियर फ्युजन भनेको के, अत्याधिक चाप र तापको उपस्थितिमा सानो तत्त्वका परमाणुहरू संयोजन भई ठुलो तत्त्वका परमाणु र ऊर्जाको निर्माण हुने प्रतिक्रियालाई थर्मोन्युक्लियर फ्युजन प्रतिक्रिया भनिन्छ भनेर यहाँ तपाईँले यहाँनिर पढिसक्नु भएको छ। यसलाई म तल सारिदिन्छु ल। हेर्नुहोस् अब तपाईँलाई थाहा नै छ, यसलाई फेरि दोहोऱ्याएर लेख्नुपर्ने कुरा हुँदैन। ल हेर्नुहोस् यही हो, के रहेछ त, थर्मोन्युक्लियर फ्युजन प्रतिक्रिया भनेको अत्याधिक ताप र चापको उपस्थितिमा सानो तत्त्व वा परमाणुहरू संयोजन भई ठुलो तत्त्व परमाणु र ऊर्जाको निर्माण हुने प्रतिक्रियालाई थर्मोन्युक्लियर फ्युजन प्रतिक्रिया भनिन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ। हामीले माथि भर्खरै पढेका थियौँ। यो तपाईँहरूले सार्नु होला है त।
सोधिरहेको छ है। हेर्नुहोस् कतिचोटि सोधेको छ हेर्न सक्नुहुन्छ, 2070मा, 66मा होइन। त्यस्तै यहाँ तपाईँलाई सोधेको छ 62मा पनि सोधेको छ। यसलाई अलिकति तल सारिदिन्छु, 62मा, 61 र 58 सालमा तपाईँलाई सोधेको हामीले देख्न सक्छौँ है त। यहाँ माथि लेखिदिएका छौँ। त्यस्तै अर्को छ जीवावशेष ऊर्जा भनेको के हो भनेर यहाँ सोधेको छ। के होला जीवावशेष इन्धन भनेको अथवा ऊर्जा भनेको के रहेछ त भन्नुहोस् त। पृथ्वीमा भूहलचलको कारणले जमिनमा होइन पुरिएका, जमिन मुनि खाइदिएका होइन पुरिएका प्राणीहरू वनस्पतिहरूको अवशेषबाट प्राप्त हुने ऊर्जालाई नै हामीले के भन्छौँ, जीवावशेष इन्धन अथवा ऊर्जा भन्छौँ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै लेख्नुहोस् पृथ्वीमा भूहलचल होइन जमिनको हलचलबाट होइन कति ठाउँ पहिरो जान्छ, धेरै कुराहरू तल दबिन्छन् होइन। जस्तै दबिने भने के हो नि त, अब प्राणीहरू भए होइन, हामी मानिसहरू भयौँ, अन्य अरू प्राणीहरू भए, जनावरहरू भए, र त्यस्तै विभिन्न किसिमका वनस्पतिहरू के हुन्छ त जमिन मुनि पुरिन्छन् र धेरै वर्षपछि के हुन्छ त्यसका तिनीहरूको अवशेषबाट के हुन्छ त ऊर्जाहरू प्राप्त हुन्छ। त्यसलाई नै हामीले के भन्छौँ, जीवावशेष इन्धन अथवा ऊर्जा भन्छौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। ल लेखौँ, पृथ्वीमा भूहलचलको कारणले जमिन मुनि पुरिएका के प्राणीहरू भए र वनस्पतिहरू है त, वनस्पतिहरूको जस्तै कोइलाहरू भए होइन, त्यो तेलहरू भए, खनिज तेलहरू, यी सबै के हुन् त जीवावशेषबाट आएका हुन् है त, अवशेषबाट आएका हुन् है त। वनस्पतिहरूको अवशेषबाट प्राप्त हुने केलाई ऊर्जालाई हामीले के भन्छौँ, अथवा इन्धनलाई जीवावशेष इन्धन भनिन्छ अथवा ऊर्जा भनिन्छ भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ है त। भनिन्छ यसरी लेख्न सक्नु पर्यो है त। हाम्रो पृथ्वीमा भूहलचलको कारणले गर्दा जमिन मुनि पुरिएका के प्राणीहरू भए, त्यस्तै वनस्पतिहरूको होइन अवशेषबाट होइन फोसिल्स भनेर पढ्नुहुन्छ, फोसिल्सहरू अथवा अवशेषबाट प्राप्त हुने ऊर्जालाई हामीले के भन्ने रहेछौँ त, ऊर्जा है त। यो ऊर्जा हो, फेरि ऊर्जी भन्नु होला, उजी होइन, ऊर्जालाई जीवावशेष इन्धन भनिने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ जीवावशेष ऊर्जा भनेको के हो भनेर यहाँ सोधेको छ। काम कुरो एउटै हो है त। प्राप्त हुने इन्धनलाई, ऊर्जालाई हेर्नुहोस् है, उयो है, जस्तो यहाँ मैले यसलाई मेटाएँ र यहाँनिर के लेखेँ, इन्धन लेखेँ। ल हुने इन्धनलाई हेर्नुहोस्, पृथ्वीमा भूहलचलको कारणले जमिन मुनि पुरिएका प्राणी र वनस्पतिको अवशेषबाट प्राप्त हुने इन्धनलाई जीवावशेष इन्धन भनिन्छ भने यही प्रश्नलाई हेर्नुहोस्, यसलाई मैले सारेर तल लग्छु अनि यहाँ तपाईँलाई अलिकति परिमार्जित गरेर के गर्छु त, यो भएन, यसलाई डिलिट हानौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, यहाँ ल हेर्नुहोस् फरक केही पनि छैन। यहाँ इन्धनको ठाउँमा हामीले के लेख्नु पर्ने हुन्छ, ऊर्जा लेख्नु पर्ने हुन्छ है त। यहाँनिर ऊर्जा, अब हेर्नुहोस् केही फरक छ यहाँ। पृथ्वीको भूहलचलको कारणले जमिन मुनि पुरिएका प्राणी र वनस्पतिहरूको अवशेषबाट प्राप्त हुने इन्धनलाई जीवावशेष इन्धन भनिने रहेछ। त्यस्तै पृथ्वीमा भूहलचलको कारणले जमिन मुनि पुरिएका प्राणी र वनस्पतिहरूको
अवशेषबाट प्राप्त हुने ऊर्जालाई हामीले के भन्ने रहेछ त जीवावशेष हैन ऊर्जा भन्ने नै रहेछ भन्ने कुरा यहाँ तपाईले लेख्नुपर्ने हुन्छ है त। ऊर्जा भनिन्छ भनेर यसरी लेख्नु होला, केही पनि गाह्रो छैन है त। एउटै कुरा हो, इन्धन सोध्यो भने इन्धन लेख्ने, ऊर्जा सोधेको छ भने ऊर्जा लेख्नु होला है त। ल त्यस्तै 15 नम्बरमा छ तपाईलाई सोधेको छ जियोथर्मल ऊर्जा भनेको के होला भनेर तपाईलाई सोधेको छ। जियोथर्मल ऊर्जा भनेको के रहेछ त हामीले थाहा छ पृथ्वीको हैन भित्री भागमा हुने हैन जियो भनेको पृथ्वी है त, भित्री भाग पृथ्वीको भित्री भागमा रहेको तापबाट प्राप्त गरिने ऊर्जालाई हामीले के भन्छौँ जियोथर्मल ऊर्जा भन्छौँ भनेर तपाईलाई थाहा छ होला। अब लेख्नुहोस्, यहाँ थाहा छैन भने लेखौँ है त। पृथ्वीको केबाट भन्नुस् त भित्री भागबाट, भित्री भागबाट के हुने अथवा भित्री भागमा रहेको, भित्री भागमा रहेको तापबाट हैन तातोबाट भनेको है त। ताप भनेको तातो, पछि तापको बारेमा पनि हामी पढ्नेछौँ। तापबाट प्राप्त गरिने केलाई इन्धनलाई कि ऊर्जालाई, ऊर्जालाई है। ऊर्जालाई हामीले के भन्छौँ भन्नुहोस् त जियोथर्मल ऊर्जा भन्छौँ है त। ऊर्जा भनिन्छ अथवा भन्छौँ भनेर तपाईले लेख्न सक्नुहुन्छ। त्यस्तै के रहेछ जियोथर्मल ऊर्जा भनेको पृथ्वीको भित्री भागमा रहेको तापबाट प्राप्त गरिने ऊर्जालाई जियोथर्मल ऊर्जा भनिने रहेछ भन्ने कुरा तपाईले लेख्नुपर्ने हुन्छ। त्यस्तै 16 नम्बरमा छौँ हामी। हेर्नुहोस्, सबैभन्दा उच्च स्तरको कोइलाको नाम लेख्नुहोस् भनेको छ। के भनेको सबैभन्दा उच्च स्तरको कोइलाको नाम के हो त एन्थ्रासाइट हो है त। के हो तपाईले मिलाएर लेख्नु होला, एन्थ्रासाइट भन्छ। एन्थ्रासाइट एन्थ्रासाइट हो है। हेर्नु होला, एन्थ्रासाइटलाई हामीले यसरी पनि लेख्छौँ ANTHRACITE एन्थ्रासाइट भनिन्छ। हेर्नुहोस्, तपाईले के लेख्नुपर्छ सबैभन्दा उच्च स्तरको कोइलाको नाम एन्थ्रासाइट हो भनेर लेख्नु होला। यहाँ मैले अङ्ग्रेजीमा लेखिदिएको छु। त्यस्तै 17 नम्बरमा छ ऊर्जाको प्राथमिक स्रोत भनेको के होला भनेर यहाँ तपाईलाई सोधेको छ। के भनेको छ ऊर्जाको प्राथमिक स्रोत भनेको के हो भनेर सोधेको छ। के होला हो प्रकृतिमा प्राप्त गरेकै अवस्थामा प्रयोग गर्न सकिने ऊर्जाको स्रोतलाई ऊर्जाको प्राथमिक स्रोत भनिन्छ। जस्तै सौर्य ऊर्जाहरू भयो, वायु ऊर्जाहरू भयो, यिनीहरू के हुन् त प्राथमिक स्रोत हुन् है त के का ऊर्जाका। अब लेख्नुहोस्, प्रकृतिमा प्राप्त गरेकै अवस्थामा प्रयोग गर्न मिल्ने अथवा प्रयोग गर्न मिल्ने अथवा सकिने, एउटै कुरा हो मिल्ने अथवा सकिने ऊर्जाको स्रोतलाई हामीले के भन्छौँ ऊर्जाको प्राथमिक स्रोत भनिन्छ भनेर तपाईले लेख्न सक्नुहुन्छ है त। स्रोत भनिन्छ भनेर तपाईले लेख्नुपर्ने हुन्छ। के लेख्नु पर्यो त हाम्रो प्रकृतिमा प्राप्त गरेकै हैन अवस्थामा प्रयोग गर्न सकिने ऊर्जाको स्रोतहरूलाई हामीले ऊर्जाको प्राथमिक स्रोतहरू भन्न सक्छौँ। जस्तै उदाहरणहरू दिउँ, के हुन सक्छ भन्नुहोस्। एउटा हुन्छ वायु ऊर्जा हुन्छ र अर्को सौर्य ऊर्जा ल आदि भनेर मैले यहाँ लेखेँ। के हुन रहेछन् त प्राथमिक स्रोतहरू ऊर्जाका सौर्य र वायु ऊर्जा रहेछन् है। त्यस्तै अन्य पनि छन्, तपाईलाई थाहा नै छ। अरू स्रोतहरू पनि के त प्राथमिक स्रोतहरू नै हुन् है त। त्यस्तै बायोमास ऊर्जा भनेको के हो भनेर यहाँ तपाईलाई सोधेको छ। अब अघि पनि बनाएको हामीले पढिसकेका छौँ हैन। काठको धुलोहरू, भुस परालहरू, छवालीहरू, टुक्राहरू मेसिनद्वारा खाँदेर बनाएका टुक्राहरूलाई हामीले के भन्छौँ हैन
मेसिनबाट खाँदेर बनाइएका टुक्राबाट प्राप्त गरिने ऊर्जालाई नै हामीले के भनेका थियौँ त बायोमास ऊर्जा भनेर माथि पनि हामीले लेखिसकेका छौँ है त। ल लेखौँ अब। पराल, भुस हैन, काठको धुलो, लाई मेसिनद्वारा खाँदेर बनाइएका टुक्राहरूलाई अच्छा टुक्राहरूबाट प्राप्त गरिने भनेर लेखौँ। प्राप्त गरिने के ऊर्जालाई हामीले के भन्छौँ त बायोमास। हेर्नुहोस् है यो सोधिरहेको छ है, यो ऊर्जा भनिन्छ। यो कुरा माथि पढिसकेका छौँ है त। त्यस्तै 19 नम्बरमा छ जैविक इन्धनका कुनै दुईवटा उदाहरणहरू दिनुहोस् भनेको छ। के भनेको छ? जैविक इन्धनका कुनै दुईवटा उदाहरणहरू दिनुहोस् भनेको छ। के हुन सक्छन् त अब हेर्नुहोस्, प्राणीहरू वनस्पतिहरूबाट हुने एउटा बायोग्यास भयो, एउटा दाउरा भयो। ल एकमा एउटा मैले लेखेँ बायोग्यास भनेर लेखिदिएँ, आरको 2 नम्बरमा मैले दाउरा लेखिदिएँ। हेर्नु सोध्छ है त, यस्ता प्रश्नहरू सोध्छ। के रहेछन् त बायोग्यास र दाउरा भनेर तपाईँले लेख्नु होला है। त्यस्तै 20 नम्बरमा छ के लेखेको छ? 20 नम्बरको प्रश्नले भन्नुहोस् पुनः उत्पादन समयको आधारमा ऊर्जाका स्रोत कति प्रकारका हुन्छन् नाम लेख्नुहोस् भनेको छ। कति प्रकारका हुन्छन् ऊर्जाका स्रोतहरू पुनः उत्पादनकोमा? 2 प्रकारका हुन्छन्, अनवीकरणीय र नवीकरणीय हो, त्यही लेख्ने हो। ल हेर्नुहोस् 2 प्रकारका हुन्छन् भनेर लेखेँ मैले। 2 प्रकारका हुन्छन्। के हुन्छन् भन्नुहोस्? ती के हुन् रे? हो एउटा नवीकरणीय हैन, ऊर्जाका स्रोत भनेर लेख्नु पर्यो। र अर्को 2 नम्बरमा के? अनवीकरणीय ऊर्जाका स्रोत भनेर लेख्नु होला है त। ऊर्जाका स्रोत भनेर तपाईँले लेख्न सक्नुहुन्छ। के रहेछन्? पुनः उत्पादन समय हैन, पुनः उत्पादन समयको आधारमा ऊर्जाको 2वटा स्रोत हुने रहेछन्। के हुने रहेछन् त? 2 प्रकार हुने रहेछन्। के हुने रहेछन् त? एउटा नवीकरणीय ऊर्जाको स्रोत र अर्को अनवीकरणीय ऊर्जाको स्रोत। नवीकरणीय भनेको के हो, अनवीकरणीय भनेको के हो तपाईँले पढिसक्नु भएको छ है त। पुनः उत्पादन गर्न सक्ने नवीकरणीय, उत्पादन गर्न नसकिने हैन, एकचोटि प्रयोग भइसकेर सकियो भने सके हुनेलाई अनवीकरणीय ऊर्जाका स्रोतहरू भन्न सकिन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै छ हेर्नुहोस्, फेरि आयो बायोमासको 2 उदाहरणहरू लेख्नुहोस् भनेको छ। के भनेको छ भन्नुहोस् त? बायोमासको 2 उदाहरणहरू लेख्नुहोस् भनेको छ। अब के हुनसक्छ त? एउटा दाउरा हुन्छ, एउटा तपाईँले गाउँघरतिर देख्नुभएको छ गुइठा भनेर हैन, गुइठा हुन्छ है, धेरै लेख्नु पर्दैन। एउटा दाउरा लेख्नुहोस्, एउटा गुइठा लेख्नुहोस्, अर्को भुस हुन्छ, पराल हुन्छ, तपाईँले लेख्न सक्नुहुन्छ है त। ल अर्को पनि थपौँ। ल भुस, अर्को पराल। ल अब यति त 2टा त तपाईँले बुझ्नु पर्ने हुन्छ है त। भुस, पराल, दाउरा, गुइठा के रहेछन् त? बायोमासका के रहेछन्? उदाहरणहरू रहेछन् भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो। त्यस्तै छ 22 नम्बरमा के लेखेको छ? उच्च स्तरको कोइलाको नाम लेख्नुहोस् भनेको छ। हामीले अघि लेखिसकेका छौँ। के हो? एन्थ्रासाइट हो है त। एन्थ्रासाइट हो। ल
फेरि लेखिदिन्छु ANTHRACITE भनेर एन्थ्रासाइट लेख्नु होला। त्यस्तै 23 नम्बरमा छ कुनै दुई रेडियोधार्मी तत्त्वहरूको नाम लेख्नुहोस् भनेको छ। अब हेर्नुहोस्, एउटा युरानियम हो र अर्को के हो? प्लुटोनियम है त। के हो? प्लुटोनियम। तपाईँलाई थाहा हुनुपर्छ यिनीहरू के हुन् त? थर्मल त थर्मल हुन् होइन, के हो त? ल भन्नुहोस् त यिनीहरू थर्मोन्युक्लियर फिसनमा पर्छन् है त। यिनीहरू फिसनमा भन्न सकिन्छ है त, फिसन हुन् यिनीहरू, टुक्रिन्छन् है। यिनी ठुल्ठुला हुन् होइन, यिनी ठुल्ठुला रेडियोधार्मिक तत्त्वहरू हुन्। यिनीहरूलाई हामीले प्रयोग गरेर एटम बमहरू बनाउन सक्छौँ होइन, ठुल्ठुला एकदम डिस्ट्रक्टिभ धेरै क्षति पुर्याउने बमहरू हामीले बनाउन सक्छौँ यिनीबाट है त। के रहेछन् त रेडियोधार्मिक तत्त्वहरूको नाम? युरेनियम रहेछ एउटा, एउटा प्लुटोनियम रहेछ। त्यस्तै 24 नम्बरमा छ ऊर्जाका, हेर्नुहोस्, वैकल्पिक दुईवटा स्रोतहरूको नाम लेख्नुहोस् भनेको छ। ऊर्जाका वैकल्पिक कुनै दुईवटा स्रोतहरूको नाम लेख्नुहोस् भनेको छ। अब के हुनसक्छ ल भन्नुहोस् त? एउटा एकमा मैले लेखेँ जैविक ऊर्जा। अब घाँस दाउराहरू होइन, गुइठाहरू प्रयोग गरेर हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै 2 नम्बरमा के गर्न सक्छौँ त भन्नुहोस्? वायु ऊर्जा होइन, हावाबाट पनि हामीले के गर्न सक्छौँ त? बिजुलीहरू निकाल्न सक्छौँ। यताउता देख्नुभएको होला कतै कतै होइन। यी के हुन् त? दुईवटा वैकल्पिक ऊर्जाका स्रोतहरू हुन् है त। ल त्यस्तै 25 नम्बरमा छ हेर्नुहोस्, सूर्यले प्रति सेकेन्ड कति ऊर्जा छोड्ने गर्दछ भनेको छ। अब यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है त। अब सूर्यले 1 सेकेन्डमा कति ऊर्जा छोड्छ अरे, कति इनर्जी निकाल्छ, रिलिज गर्छ भनेको कति निकाल्छ तपाईँलाई थाहा छ? करिब 27 × 10⁻23 किलोवाट ऊर्जा छोड्ने गर्दछ है त। ल अब लेख्नुहोस्, यो तपाईँले सोध्छ सूर्यले प्रति सेकेन्ड कति 27 × 10⁻23 किलोवाट के गर्छ त? ऊर्जा छोड्ने गर्छ। हेर्नुहोस् कति धेरै ऊर्जा निक्लिने रहेछ। हेर्नुहोस् त 1 सेकेन्डमा यति धेरै ऊर्जा सूर्यले निकाल्न सक्ने रहेछ। त्यस्तै छ पृथ्वीले प्रति वर्ग मिटर कति औसत सौर्य शक्ति प्राप्त गर्छ भनेको छ। कति? 1 वर्ग मिटरमा होइन, 1 मिटर स्क्वायरमा उसले कति ऊर्जा प्राप्त गर्न सक्ने रहेछ त हाम्रो पृथ्वीले? 1.4 किलोवाट पर सेकेन्ड है त। 1 सेकेन्डमा 1.4 किलोवाट ऊर्जा त्यसले प्रति वर्ग मिटरमा प्राप्त गर्दछ है त। अब यहाँ लेखौँ, पृथ्वीले प्रति वर्ग मिटर 1.4 किलोवाट पर सेकेन्ड ऊर्जा प्राप्त गर्छ। ल यसरी हामीले यो सानो होइन 1 मार्क्समा सोधिने प्रश्नहरू हामीले गरिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले धेरै कुराहरू सिकिसक्नु भएको छ। कतिपय कुराहरू जान्नुभएको थियो, कतिपय कुराहरू जान्नुभएको थिएन। यी कुराहरू तपाईँले बुझिसक्नुभयो, जानिसक्नु भएको छ। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँले हामीलाई सोध्नु छ भने कृपया तपाईँले एउटा नम्बर टिप्नुहोस् 98 4 95 95 8 95 मा तपाईँले सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। अथवा यही नम्बरको व्हाट्सएप भयो होइन, त्यस्तै भाइबर भयो, त्यसै गरी टेलिग्राममा मेसेज मार्फत पनि आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु र पुनः अर्को भिडियोमा हामी भेट्ने भाषासहित म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।